नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म पुष्पाश्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। जनताको अपेक्षालाई तत्काल सम्बोधन गर्दै अघि बढ्ने प्रधानमन्त्री दाहालको भनाई, प्रतिक्रियाको नभई क्रियाको राजनीति गर्ने आश्वासन। संविधानको रक्षा र कार्यान्वयनमा कांग्रेस सभापति देउवाको जोड, संघीय लोकतान्त्रिक गणतन्त्रको सबलीकरणका लागि संसद सफल हुने विश्वास। जुनसुकै बेला भएका भ्रष्टाचारमाथि निर्मम कारबाही हुने गृहमन्त्री रवि लामिछानेको घोषणा, अपराधीलाई छुटाउन दबाब नदिन आग्रह। पाकिस्तानको आर्थिक दुरावस्था उकास्ने ठूलो लगानीका लागि राष्ट्रसङ्घको आह्वान, $16.3 बिलियन आवश्यक। र विराटनगर सुपर किङ्स नेपाल T20 लिग क्रिकेटको दोस्रो क्वालिफायरमा एलिमिनेटरमा काठमाडौँ 79 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले जनतासँग निर्वाचनको बेला गरिएका सुशासन र समृद्धिका साझा प्रतिबद्धताहरू पूरा गर्न सबै राजनीतिक दलहरूलाई एक ठाउँमा उभिन आह्वान गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहालले आजबाट सुरु भएको प्रतिनिधि सभाको पहिलो बैठकमा राजनीतिक दलहरू सामु जनताको अपेक्षा, गुनासो, चासो र चिन्तालाई तत्काल सम्बोधन गर्दै अघि बढ्नुको विकल्प नभएको पनि स्पष्ट पार्नुभयो। जनताले आफूहरूलाई सुशासन र समृद्धिको शर्तसहित निर्वाचनको बेला गरिएको उल्लेख गर्दै उहाँले त्यसलाई सार्थक बनाउन संसदलाई परीक्षा केन्द्रको रूपमा लिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले जनताको निरन्तर निगरानीमा रहेको तथ्यलाई नभुली जनताको अपेक्षा पूरा गर्न नयाँ संसद सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले प्रतिक्रियाको नभई क्रियाको राजनीति गरेर मात्रै आफूहरूले मुलुकमा देखा परेका समस्याहरूको समाधानको सूत्र खोजी गर्न सकिने पनि स्मरण गराउनुभयो। केन्द्र पनि हो। जनताले जनतासँग सुशासन, हामी साझा प्रतिबद्धतामा एक ठाउँमा उभिनेछौँ। भर्खरै हामी जनताका बीचबाट आएका हौँ। त्यसैले जनताका अपेक्षा, गुनासा, चासो र चिन्तालाई हामीले अत्यन्त नजिकबाट महसुस गरेका छौँ। हामीलाई समस्याहरू केलाएर बस्ने छुट छैन। समाधानको सूत्र खोज्नु छ र समाधानतिर अगाडि बढ्नु छ। प्रधानमन्त्री दाहालले प्रतिनिधि सभामा नयाँ दलहरूको प्रवेशलाई आफूले लोकतन्त्र र नागरिक सम्प्रभुताको जितको रूपमा लिएको र संसदहरूले त्यसलाई नयाँ पुँजीको रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले राजनीतिलाई भावना र उत्तेजना भन्दा पर आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्न पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले राष्ट्रका आवश्यकता बारेमा विवेकपूर्ण निर्णय लिन र भएका मतभेदहरू मर्यादापूर्ण ढङ्गले हल गर्न संसदहरूलाई सफलता मिल्ने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता भएको बताउनु भएको छ। आज प्रतिनिधि सभाको पहिलो बैठकमा देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणका लागि संविधानको सुरक्षा र संविधानको भावना अनुरूप कार्यान्वयन गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले संविधानको कार्यान्वयन गर्नका लागि धेरै नीति तथा कानुन निर्माण गर्न बाँकी रहेको भन्दै उहाँले संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणका लागि यस अनुरूपको आवश्यक नीति कानुन बनाउनु पर्ने उल्लेख गर्नुभयो।
प्रतिनिधि सभाको यो कार्यकाल संविधानको सुरक्षा, कार्यान्वयन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको सबलीकरणको लागि विशेष हुने अपेक्षा गरेको सभापति देउबाको भनाइ छ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गर्न, वर्तमान संविधान निर्माण गर्ने योगदान गर्नुहुने सबैका प्रति उच्च सम्मान गर्दै उच्च प्रशंसा पनि गर्न चाहन्छु। प्रतिनिधि सभामा निर्वाचित भएर आउनुभएका सबै मान्य सदस्य साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू 5 वर्षको आफ्नो कार्यकालमा देश र जनताको हितमा काम गर्न सफल हुनुहुनेछ भन्ने विश्वास गर्दै कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। तपाईँहरूलाई निर्वाचित गर्ने जनताको भावना अनुरूप काम गर्न अनुरोध गर्दछु। माननीय पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनुभएको छ। उहाँको नेतृत्वमा नयाँ मन्त्री परिषदको गठन भएको छ। सभापति देउबाले आगामी 5 वर्षमा जनताको विश्वासमा ठेस लाग्न नदिने प्रतिबद्धता जनाउनुभयो। उहाँले काङ्ग्रेस जनताको अपेक्षा र पार्टीका कार्यकर्ताहरूको भावना अनुसार काम गर्ने पनि बताउनुभयो। आज प्रतिनिधि सभाको पहिलो बैठक बस्यो। संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूले आफ्नो भनाइ राखे, तर संसदहरूले बैठक अघि संसद भवन बाहिर पनि संक्षिप्त भलाकुसारी गरेका छन्। एक रिपोर्ट। सोमबार प्रतिनिधि सभाको पहिलो बैठकमा सहभागी हुन पुगेका सांसदहरूले विभिन्न खाले टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन थापाले वर्तमान सरकारको स्थिरता चुनौतीको विषय भएको टिप्पणी गरे। अघिल्लो पटक वर्तमान सत्तारूढ गठबन्धनले गठबन्धन जोगाउन नसकेको भन्दै यसपटक पनि गठबन्धन टिक्नेमा उनको आशंका छ। महामन्त्री थापाले संसदको पहिलो बैठकमा एमाले अध्यक्ष केपी ओली र प्रधानमन्त्री पुष्पकमल दाहालको सम्बोधनले उनीहरूका बीचमा विग्रहको बीजारोपण भएको सांसद थापाको भनाइ छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हालको प्रधानमन्त्रीलाई एउटा अवस्थामा भनेबाट अप्ठ्यारोमा पार्नु भएको मैले याद गरेँ। प्रतिनिधि सभा विघटन गरेको कुरा स्वरै आन सत्य थियो, त्यो जनताको पक्षमा थियो र त्यसलाई प्रतिगामी भन्नेहरू नै प्रतिगामी हुन् भनेर भन्दै गर्दा हालका प्रधानमन्त्री टेबल ठोकौँ कि नठोकौँ भनेर अलमलमा परेको देख्दै गर्दा चाहिँ मलाई अलिकति सहानुभूति पनि उहाँप्रति मैले प्रकट गर्न मन लाग्यो। काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले काङ्ग्रेसले संसदमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताए। संसदमा काङ्ग्रेसले सशक्त र रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने केसीको भनाइ छ। काङ्ग्रेसको भूमिका एउटा सशक्त लोकतान्त्रिक सशक्त प्रतिपक्ष, रचनात्मक प्रतिपक्ष, नेपाली जनताका सरोकारसँग प्रत्यक्ष सम्बन्ध हुने कुरा विषयलाई केन्द्रित गरेर हामी संसद मार्फत सरकारलाई निर्देशन र नियन्त्रित गर्ने सक्छौँ र संसदलाई सक्षम र वास्तविक रूपबाट सार्वभौम सत्ता प्राप्त जनताको प्रतिनिधिको रूपमा विकसित गर्न खोज्छौँ भने त्यसबाट भएन भने हामी जनस्तरमा त्यो कुराहरू लिएर जान्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले विगतको गठबन्धन तोडेर नयाँ गठबन्धन बनाउन राप्रपा सफल भएको भन्दै सरकारको समर्थन गरे पनि गलत कुराको विरोध गर्ने दाबी गरे। केही पनि छैन र मन्त्री हुने नहुने भन्ने विषयवस्तु चाहिँ पार्टीले निर्णय गर्ने हो, कुनै व्यक्तिले होइन। यो संसदीय व्यवस्था हो। हामीलाई गठबन्धन तोड्नु थियो, हामीले गठबन्धन तोड्यौँ, हामी सफल भयौँ। सरकार र प्रतिपक्ष सरकारमा जाने बित्तिकै अथवा सरकारको समर्थन गर्ने बित्तिकै सबै कुरालाई आँखा चिम्लेरै समर्थन गर्नुपर्छ भन्ने हुँदैन, गलत कुराको आवाज उठ्छ। स्वतन्त्र रूपमा निर्वाचित सांसद अमरेश कुमार सिंहले संसदमा सुशासनको विषयमा जोड दिने उल्लेख गरे। जुन अर्थतन्त्र कमजोर बन्दै गएको छ त्यसलाई अर्थतन्त्रलाई कसरी सुचारू गर्ने, तेस्रो युवाहरूलाई कसरी यही देशमा रोजगारीको सृजना गर्ने, किनकि यो देश हुँदा खानेको छ नहुने खानेको छ। हुने खाने पनि अस्ट्रेलिया अमेरिका युरोप जान्छन्, हुँदा खाने पनि मलेसिया कतार सौदी जान्छन्। त्यसकारण दुईटैले यही देशभित्र कसरी बस्ने अवस्था मिल्छ त्यसको लागि म निरन्तर प्रयास गर्छु। होइन कसैसँग छलफल त सबैसँग गर्छु नि, राजनीति भनेकै छलफल हो, तर म त्यस्तो कुनै निर्णयले गर्दैन, अहिले त्यो पनि कुर्दैन। अहिले म स्वतन्त्रता सबभन्दा प्यारो चिज हो र अहिले म स्वतन्त्र रूपमा एउटा सशक्त सांसदको भूमिका निर्वाह गर्छु। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले नीति निर्माणको तहमा देखिएका समस्या समाधानमा जोड दिने टिप्पणी गरे। हल गर्न मेरो प्रभावकारी भूमिका हुनेछ। समग्रमा युवाहरूको लागि मात्र नभइकन समग्र मुलुकको विकास समितिको नेतृत्व गर्ने, विकास समितिको
नेतृत्व गर्ने प्रक्रियामा नीतिगत समस्याहरू के छन् त्यो नीतिगत समस्याको गाँठो पुगाउने कुरा र विकास समृद्धिमा चाहिँ हाम्रो प्रभावकारी भूमिका निर्वाह गर्ने कुरामा कुनै कमी हुने छैन। सिन्धुलीको सन्दर्भमा पनि विशेष गरी ठुल्ठुला र दीर्घकालीन महत्त्वका योजनाहरू पनि छन् जसले चाहिँ सिङ्गो मुलुककै विकाससँग नेतृत्व गर्न सक्ने चाहिँ अब सुनकोशी मरिन डाइभर्सनको पुरा गर्ने कुरा, कोखाजोर हाइड्रो पावर, त्यसपछि अब चियाबारी खुर्कोट सुरुङ मार्गहरू जसले चाहिँ समग्र राष्ट्रकै चाहिँ आर्थिक समृद्धिसँग जोडिएका योजनाहरू पनि छन् र समग्र सिन्धुलीकै चाहिँ विकास समृद्धिको नेतृत्वसँग जोडिएका नीतिगत सवाल र विकास समृद्धिसँग जोडिएका कुराहरू पर्छन्। ती दुवै कुराहरू चाहिँ यहाँ उठाइन्छ। नवनिर्वाचित सांसदहरूमा जनअपेक्षा पूरा गर्ने हुटुटी त देखिएको छ। विगतको संसद प्रभावकारी हुन नसकेको आम गुनासो रहेको अवस्थामा नयाँ सांसदहरू सामु चुनौतीका चाङ छन्। यसमा उनीहरू कतिको खरो हुन्छन् समयले नै देखाउने। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्ता समीकरणमा जाने रुचि नभएको बताउनु भएको छ। आज संसद बैठकपछि संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको भेटमा अध्यक्ष नेपालले सत्ता समीकरणमा जाने रुचि नभएको बताउनु भएको हो। उहाँले सरकारलाई विश्वासको मत दिने वा नदिने विषयमा मंगलबार बिहान सचिवालयको बैठकले निर्णय गर्ने पनि बताउनु भयो। वार्ता गर्छौं, संवाद गर्छौं, सहकार्यका सम्भावनाहरूको खोजी गर्छौं, मिलेर जान सकिन्छ भने मोर्चा पनि बनाउँछौं। अब विचार सिद्धान्त सबै मिल्यो, अरू सबै पक्षहरू पनि मिल्यो भने एकताबद्ध भएर पनि अघि बढ्न चाहन्छौँ र त्यसो हुनाले त्यो चाहिँ हामी क्रम हाम्रो जारी छ। वार्ता कुन हिसाबले अगाडि बढ्छ, विचारमा कतिको सामिप्यता हुन्छ, नीति होस्, हाम्रो सिद्धान्त होस् या हामी अपनाएको विधि होस्। उहाँले आफ्नो पार्टीसँग विचार र सिद्धान्त मिल्नेहरूसँग सहकार्य र एकताका लागि छलफल र संवादलाई खुला राखेको पनि बताउनुभयो। सत्ता साझेदार जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता जनसरोकारको मुद्दाहरूलाई सम्बोधन गर्न सरकार प्रतिबद्ध रहने बताउनु भएको छ। आज प्रतिनिधि सभाको पहिलो बैठकमा अध्यक्ष रावतले जनताको नयाँ आवाजलाई मुखरित हुन दिने काम कुनै पनि खालको अवरोध सृजना हुन नदिन पनि सरकारको गम्भीर ध्यानकर्षण गराउनुभयो। विगतमा राज्य पक्षकै कारण जनताको नयाँ आवाजको रूपमा रहेका राजनैतिक दलहरूलाई दमन गर्ने र बाहिर आउन नदिने काम गरिएकाले अब त्यस्तो काम नगर्ने पनि उहाँले जिकिर गर्नुभयो। अध्यक्ष राउतले आफ्नो पार्टी संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सदैव प्रतिबद्ध रहने समेत बताउनुभयो। अब शिक्षामा चाहिँ हुन त अब अहिले सरकारको साझा नीति तथा कार्यक्रम पनि आएको छ। त्यसमा पनि 2 वर्षभित्रमा देशलाई नै पूर्ण साक्षर घोषणा गर्ने नीति लिएको छ। त्यसलाई चाहिँ एकदम प्रभावकारिताका साथ अगाडि बढाउने र देशलाई पुरै साक्षर बनाउने र त्यति मात्रै नभएर हाम्रो पार्टीको लक्ष्य चाहिँ अब विद्यार्थीहरूले चाहिँ सर्वसुलभ शिक्षा र गुणस्तरीय शिक्षा चाहिँ पाउन सकुन् त्यो पनि हो। अनि किसानको मुद्दामा त किसानले समयमा मलखाद पाउनु पर्यो, किसान कार्ड पाउनु पर्यो, उनीहरूको बालीको चाहिँ समर्थन मूल्य समयमै तोकिनु पर्यो, यही कुराहरू हुन्। अब एजेन्डाहरू धेरै समान छन् र दुवै हामी नयाँ रूपमा नयाँ पार्टीको रूपमा अभ्युदय भएका हौँ। जनताको ठुलो आशा हामीसँग छ। त्यो भएर चाहिँ हामी एक भएर अगाडि बढ्न सक्यो भने केही मागहरू पुरा गर्न सहज लाग्यो। अध्यक्ष रावतले लोकतन्त्रको सुन्दर पक्ष भनेकै जनताको आकांक्षा अनुसार शासन व्यवस्था सञ्चालन हुने भएकाले त्यसलाई सुदृढ बनाउँदै अघि बढ्न आफ्नो पार्टी लागि परेको पनि स्पष्ट पार्नुभयो। नयाँ सरकार गठनसँगै कम्युनिस्ट शक्तिहरू फेरि एक हुनुपर्ने चर्चा चलेको छ। नेकपा माओवादी केन्द्रले कांग्रेससँगको गठबन्धन तोडेर नेकपा एमालेसँग सत्ताको समीकरण गरेपछि वाम एकताको विषय सल बोलाउन थालेको हो। 4 वर्ष अघि एमाले र नेकपा माओवादी बीच वाम एकता टुटेपछि र नेकपा एकीकृत समाजवादीको स्थापना नयाँ अध्याय थपिएको, तर अहिले विभिन्न कम्युनिस्ट पार्टीहरूले वाम एकताका लागि कार्यदल समेत गठन गरेका छन्। कति सम्भव होला त वाम
वाम एकता। यशोदा भण्डारीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको पार्टी नेकपा माओवादी केन्द्र र बाबुराम भट्टराई नेतृत्व नेपाल समाजवादी पार्टी बीच एकता हुने भएको छ। यी दुई दलबीच एकताबाट नेकपा समाजवादी पार्टी बनाउने तयारी भएको छ। बाबुराम भट्टराई तिनै नेता हुन् जसले माओवादी त्यागेर 72 सालमा नयाँ शक्ति पार्टी गठन गरेका थिए। त्यसपछि उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरमसँग एकता गरे। 79 असारमा नेपाल समाजवादी पार्टी गठन गरेका भट्टराई अहिले माओवादीसँग वाम एकता गर्ने योजनामा छन्। यता एमालेसँग फुटेर छुट्टै दल गठन गरेका माधव नेपाल नेतृत्व पार्टी नेकपा एस र जनता समाजवादी पार्टी बीच पनि एकताको चर्चा छ। वाम एकताका प्रयास थालेको नेकपा एसले त 4 संसदीय कार्यदल नै गठन गरेको छ। जनता समाजवादी पार्टी पनि अन्य कम्युनिस्ट दलसँग गठबन्धन गर्ने तयारमा छ। एउटै विचार बोकेका कम्युनिस्ट पार्टी एकै ठाउँमा उभिए राजनीतिले गति लिने विश्लेषकहरूको भनाइ छ। कम्युनिस्टहरूको बीचको एकता आजको आवश्यकता पनि हो, राष्ट्रको आवश्यकता पनि हो। होइन भनेदेखि कम्युनिस्टहरू एक ठाउँमा भएन भनेदेखि कुनै पनि स्थिर सरकार बन्ने अवस्था आएन। यदि वामपन्थीहरू एक ठाउँमा भइदियो भने यिनीहरू अभियसली अघिल्लो पटक यिनीहरू करिब 2/3 हाराहारीमा पुगेका थिए। लार्जेस्ट बेल स्पष्ट बहुमतका साथ सरकार बनाउन सक्ने अवस्थामा यी रहन्छन्। त्यसले गर्दा एउटा राजनीतिक स्थिरताको लागि पनि सरकारको स्थिरताको लागि पनि वामपन्थीहरू एक ठाउँमा आउन अहिले समयको माग र यो आवश्यकता पनि हो। 2075मा दुई ठूला कम्युनिस्ट दलबीच भएको वाम एकताले मूर्त रूप लियो। तर सत्ताकै भागबण्डा बीच नेकपा फुटेपछि एमाले र नेकपा माओवादी विपरीत ध्रुवमा उभिए। माओवादी अहिले एमालेको साथमा उभिएर प्रधानमन्त्री पदमा आसीन भएको छ। एमालेमा अपमान भएको भन्दै नयाँ पार्टी गठन गरेका माधव कुमार नेपाल नेतृत्वको पार्टी चुनावमा राष्ट्रिय दल समेत बन्न सकेन। अन्य कम्युनिस्ट दलले पनि सोचे अनुरूप सिट पाउन सकेनन्। आफू कमजोर बन्दा मात्र चाहिने जस्तो देखिएको वाम एकता कति सम्भव छ त? अस्तिसम्म पुष्पकमल दाहाल प्रचण्डले यो देशमा चुनाव लडुन्जेल तपाईँ भन्नुहोस् न 1.5 वर्षदेखि एकरो एउटा कुरा भनिरहनु भयो। आउनु ठडाइ माधव नेपाल र पुष्पकमल दाहालले उहाँले के भन्नुभयो भने केपी ओली भनेको प्रतिगमनकारी हो, त्यो प्रतिगमनका विरुद्ध संविधानका पक्षधर र अग्रगमनकारीहरू हामी चाहिँ प्रतिस्पर्धा गर्दैछौँ र त्यसलाई परास्त गर्न हाम्रो उम्मेदवारी हो भनिरहनु भयो। अहिले जब सत्तामा पुग्ने बेला भयो उहाँले अङ्कमाल गर्नुभयो र केपी ओलीको सम्पूर्ण खुट्टैमा ढोक्नुभयो। उहाँले तपाईँले एउटा कार्टुन हेर्नु भने बडो रमाइलो हुन्छ। पछि यो कम्युनिस्ट पार्टीहरूको 1 मिनटमा मिल्ने एक ठाउँमा उहाँहरूको गाली गलोज गर्ने सिद्धा केही छँदै छैन भनेको उहाँहरूले अब सर्भिस डेलिभर गर्ने कुरातिर ध्यान जाने हो कि खोज्ने हो कि उहाँहरूले अब फेरि वाम एकताको कुरा गर्न थाल्ने हो। त्यसको केही अर्थ छैन। यो एकदम नै भ्रमपूर्ण कुरा हो र उहाँहरूले एकता गरे पनि राष्ट्रलाई कोही फाइदा छैन। उहाँहरू नै मध्ये सत्ता लिने कुरा त्योभन्दा बाहेक केही पनि छैन। होइन भने पनि यो जुन शैलीमा अहिले चाहिँ मतलब उहाँहरूको बिचमा एकता हुने कुरा छ त्यसको केही अर्थ छैन। कम्युनिस्ट दलभित्र वाम एकताको विषय नौलो भने होइन, दलहरू फुट्ने र जुट्ने क्रम भइरहन्छ। माओवादी केन्द्र नेकपा एस र बाबुराम भट्टराई नेतृत्व नेपाल समाजवादी पार्टी बीच त चुनाव अघि नै एकताको सहमति भएको थियो। साथै बृहत वाम एकताका लागि यी दलहरूले कार्यदल गठन गरेका छन्। यो वाम एकता कतिको सम्भव छ, कतिन्जेल टिक्छ, यो पार्टीहरूले लिने निर्णय र उनीहरूको भूमिकामा निर्भर छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ भण्डारी, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि जुनसुकै बेला भएका भ्रष्टाचारमाथि निर्मम कारवाही हुने गृहमन्त्री रवि लामिछानेको घोषणा। अपराधीलाई छुटाउन दबाब नदिन आग्रह। पाकिस्तानको आर्थिक दुरावस्था उकास्न ठूलो लगानीका लागि राष्ट्रसङ्घको आह्वान। $16.3 बिलियन आवश्यक। र विराटनगर सुपर किङ्स नेपाल T20 लिग क्रिकेटको दोस्रो क्वालिफायरमा इलिमिनेटरमा काठमाडौँ 79 रनले पराजित।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मुलुकमा कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारबारे सरकार निर्मम ढङ्गले प्रस्तुत हुने बताउनु भएको छ। आज प्रतिनिधि सभाको पहिलो बैठकमा उहाँले भ्रष्टाचार र आपराधिक गतिविधिमा संलग्नहरूलाई छुटाउनका लागि कुनै पनि दबाव र प्रभाव पार्ने काम नगर्न पनि आग्रह गर्नुभयो। उहाँले आफू र आफ्नो दलमा सम्बद्ध सांसदहरूले भ्रष्टाचार लगायतका नागरिकहरूलाई दुःख दिने कुनै पनि काम नगर्ने र गरिहाले उनीहरूमाथि कडा कारबाही गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री लामिछानेले आफू र आफ्नो दलले गल्ती गरे पदमा टाँसिएर बसिरहने पक्षमा नरहेको पनि पटक पटक दोहोर्याउनुभयो। वर्षौंदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्चाएको र जनता निराश भएको अवस्थामा के अबको संसदले त्यो भारी फेरि बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ र भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि एकबद्धता कायम गर्छ। मलाई विश्वास छ लिखित रूपमा हामीले साझा न्यूनतम कार्यक्रम मार्फत कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको निर्मम छानबिन गर्ने भन्ने कुरा त्यसभित्र एउटा बुदाका रूपमा राखेका छौं र त्यसलाई इमानदारीताका साथ पालना गर्नेछौं र जनमतको सच्चा सम्मान त्यतिखेर हुनेछ जुन लिखित रूपमा हामीले गरेको वाचा त्यसलाई पूरा गर्न हामी र विशेष गरेर अहिले यो सच्चा साझेदार दलहरूबाट बनेको सरकार सक्षम हुनेछ। हामी त्यो घडीको प्रतीक्षामा छौं। यो कुरा आम नागरिकलाई हामीले बताउनै पर्नेछ। अर्थात् कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसका विरुद्ध सरकार निर्मम भएर खडा हुन्छ। आज यो गरिमामय संसदमा यो कुराको जानकारी स्वदेश विदेश जहाँ पनि रहेर हेरिरहनुभएका सम्पूर्ण चासो राखेर बस्नुहुने आम नागरिकहरूलाई हामीले बताउनै पर्ने हुन्छ। उपप्रधानमन्त्री लामिछानेले जनताको चाहना अनुसार सरकारलाई अघि बढाउन रचनात्मक सुझाव दिन प्रतिपक्षी दलहरूलाई पनि आग्रह गर्नुभयो। उहाँले जनताको अपेक्षा अनुसार काम नभए मुलुकमा निराशा छाउने भएकाले त्यसो हुन नदिन संसद र सबै राजनीतिक दलहरू सचेत रहनुपर्ने बताउनुभयो। उपप्रधानमन्त्री लामिछानेले नेपाली जनताले विगतमा भएको बेथितिबाट मुक्ति चाहेकाले सरकार त्यसको अन्त्य गर्न लागि परेको पनि बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले कांग्रेस, एमाले र माओवादी जस्ता ठूला दलका कार्यकर्ता नभएकै भरमा रेशम चौधरीमाथि झुटो मुद्दा लगाएको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले रेशम चौधरी लगायत निर्दोष थारूहरूलाई झुटो मुद्दामा कारागारमा थुन्न नमिल्ने बताउनु भयो। उहाँले थारू भएकै कारण रेशम चौधरी लगायतका थारूहरूलाई मुद्दा लगाइएको भन्दै सरकारसँग आपत्ति जनाउनु भयो। पुरुषले बलात्कार गरेर फरार भएको छ र बलात्कारी चाहिँ अहिले फरार अवस्थामै रहेको छ। म यो मुद्दा पनि उठाउने छु। हजुरहरूले विश्वासको मत दिनुहुन्छ कि दिनुहुन्न? आज पक्कै पनि आज विश्वासको मत आज होइन, हामी विश्वासको मत पक्कै पनि दिनेछौँ। हामीले प्रधानमन्त्रीजीलाई राष्ट्रपति समक्ष समर्थन गरेर गइसके पश्चात चाहिँ हामीले प्रधानमन्त्रीजीलाई विश्वासको मत चाहिँ दिनेछौँ। अध्यक्ष श्रेष्ठले सर्वोच्च अदालतको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नु भन्ने फैसलाको प्रतिलिपि ज्येष्ठ सदस्य सभामुखलाई बुझाउनु भएको थियो। उहाँले ठूला राजनीतिक दलका शीर्ष नेताहरूले नै रेशम चौधरी निर्दोष भएको भनिसकेकाले आफूले न्यायको आशा गरेको बताउनुभयो। सरकारले पौष 27 पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिने घोषणा गरेको छ। सरकारको यो घोषणासँगै यसको पक्ष र विपक्षमा आवाज उठिरहेका छन्। कसैले पृथ्वी नारायण शाहको सम्मान भएको बताएका छन् भने कसैले सार्वजनिक बिदाको विरोध गरेका छन्। यमुना सापकोटाको रिपोर्ट। वर्तमान सरकारले पौष 27 गते पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सार्वजनिक बिदा दिने यो सरकारी निर्णयसँगै यसको पक्ष र विपक्षमा आवाज उठ्न थालेका छन्। सरकारको यो निर्णय विरुद्ध नेपाल आदिवासी जनजाति महासंघले पत्रकार सम्मेलन गर्दै विरोध जनाएको छ। महासंघले पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा नदिनका लागि प्रधानमन्त्री कार्यालय तथा गृहमन्त्री रवि लामिछानेलाई ज्ञापन पत्र पेश गरिसकेको छ।
पृथ्वीनारायण शाहले भूगोलको मात्र एकीकरण गरेको र विभिन्न जनजातीय राज्यहरूलाई तहस नहस गर्नुका साथै जनजातिका भाषा, धर्म, संस्कृतिलाई पनि नष्ट गरेको आरोप महासंघले लगाउँदै आएको छ। यही कारण पुस 27 गते मनाइन लागेको राष्ट्रिय एकता दिवस र सार्वजनिक विदाको विरुद्धमा आफूहरू रहेको महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाले बताए। भूगोल मात्र एकीकरण गर्नुभयो। त्यो भूगोल एकीकरण गर्दा गोर्खाबाट चाहिँ राज्य हाम्रो विभिन्न जनजातिहरूको राज्यलाई चाहिँ के अरे तहस नहस बनाएर जनजातिहरूलाई थिचोमिचो गरेर हाम्रो भाषा, धर्म, संस्कृति सबैलाई चाहिँ तहस नहस बनाएर चाहिँ भूगोल मात्र एकीकरण गरेर राज्य चाहिँ एकीकरण गरेर भाषा, धर्म, संस्कृतिलाई एकीकरण गरेर त्यसको विरुद्धमा चाहिँ हामीले चाहिँ यो 27 गते एकता दिवस र विदा नहोस् भनेर यसको लागि भौतिक रूपमा नै हामीले सम्पूर्ण जनजाति महासंघ र अवधिमा सम्पूर्ण जनजातिहरूले चाहिँ एउटा सशक्त आन्दोलन गरिन्छ। तर यो सानो आन्दोलनबाट नै चाहिँ भोलि फेरि देशमा चाहिँ आइरहेको धर्मनिरपेक्ष सङ्घीयता जुन विरोधीमा गइरहेछ। सरकारले आफूहरूको अवज्ञा गरे सशक्त आन्दोलन गर्ने अध्यक्ष शेर्पाले चेतावनी दिए। त्यस्तै महासंघका पूर्व महासचिव आङ्काजी शेर्पाले पृथ्वीनारायण शाहले फौजी आक्रमण गरेर आदिवासी जनजातिहरूको निर्मम हत्या गरी राज्यहरू कब्जा गरेको आरोप लगाएका छन्। भूगोलको एकीकरण गर्दैमा त्यसलाई सम्पूर्ण एकीकरण मान्न र राष्ट्रिय एकताको प्रतीकका रूपमा स्वीकार गर्न नसकिने शेर्पाको जिकिर छ। फौजी आक्रमण गरेर यहाँका आदिवासी जनजातिहरूमाथि निर्मम हत्या गरेर जुन प्रकारको यहाँको स्वशासित राज्यहरू कब्जा गरे, यसरी कब्जा गरेकोलाई एकीकरण भन्न मिल्दैन। एकीकरण भनेको चाहिँ सबैको चाहिँ सहमतिमा हुने कुरा हो र भूगोलको एकीकरण गर्दैमा त्यसलाई एकताको प्रतीक पनि मान्न सक्दैन। नेपाल आदिवासी जनजाति महासंघले पृथ्वी जयन्ती तथा पृथ्वीनारायण शाहप्रति आफ्नो विमति राख्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। गृह मन्त्रालयले मापदण्ड विपरीतका क्रसर उद्योग बन्द गराउन सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको छ। सोही परिपत्रपछि जिल्ला प्रशासन कार्यालय तनहुले क्रसर उद्योग बन्द गराएका छन्। तनहुबाट नारायण खड्काको रिपोर्ट। तनहुमा सञ्चालनमा रहेका 20 वटा क्रसर उद्योगमा ताला लगाइएको छ। ती उद्योगहरू प्रचलित कानुन विपरीत सञ्चालन रहेको भन्दै जिल्ला प्रशासन कार्यालय र जिल्ला अनुगमन समितिको निर्णय अनुसार बन्द गरिएको प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले बताए। सरकारले अर्को निर्णय नगरेसम्म क्रसर उद्योग सञ्चालन हुन नदिने बताउँदै उनले कानुन विपरीत ढुङ्गा, गिटी तथा बालुवा उत्खनन तथा दोहन कार्यलाई नियमन गर्न वातावरण संरक्षण ऐन 2076 अनुसार उद्योग बन्द गरिएको बताए। गृह मन्त्रालयको यो 9-20 को परिपत्र अनुसार यो जिल्लामा सञ्चालित चाहिँ जति पनि चाहिँ नवीकरण हुन नसकेका र चाहिँ अवैध रूपमा चाहिँ सञ्चालित भएका चाहिँ क्रसर उद्योग छन्, ती चाहिँ क्रसर उद्योगहरूलाई तत्काल बन्द गर्ने भनेर परिपत्र भएको थियो। सो मुताबिक हामी जिल्ला अनुगमन तथा व्यवस्थापन समितिको चाहिँ बैठक 21 गते नै बस्यौँ र त्यो बैठकले चाहिँ निर्णय गरे बमोजिम अहिले हाम्रो जिल्ला सञ्चालित 20 वटा चाहिँ क्रसर उद्योगहरू रहेछन्। त्यो 20 वटा क्रसर उद्योगहरू बन्द भएको अवस्था छ। त्यो निर्णयमा के भनिएको छ भन्दाखेरिमा स्थानीय तहले तत्काल बन्द गर्ने, त्यसका लागि जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरी कार्यालयले चाहिँ आवश्यक सहयोग गर्ने भनेर चाहिँ त्यो बन्दको काम त भयो। साथसाथै बन्द गरिसकेपछि हामीले मौजदा त्यहाँ कति छ त क्रसर उद्योगहरूमा प्रशोधित चाहिँ मेटेरियलमा त्यहाँ हुन सक्छन् बालुवा होला अथवा चाहिँ क्रसिङ चाहिँ गिटीहरू होला हैन र चाहिँ कच्चा पनि नदिजाने पदार्थहरू होला। त्यसको कति क्वान्टिटी छ त्यसको चाहिँ पहिला मापन गरेर चाहिँ 1 हप्ताभित्र चाहिँ त्यसको विवरण चाहिँ पठाउनलाई हामीले स्थानीय तहलाई पनि अनुरोध गरेका छौँ। तनहुका अधिकांश उद्योग मापदण्ड विपरीत सञ्चालन भएका छन्। विशेष गरी तनहुको शुक्ला गण्डकी, भिमाद, बन्दीपुर, म्याग्दे, आबुखैरिनी लगायतका क्षेत्रमा सञ्चालित क्रसर उद्योगहरूले मापदण्डको पालना नगरेको विषयमा यसअघि पनि प्रश्न उठ्ने गरेका थिए। तनहुको सेती, मादी, मर्स्याङ्दी लगायतका नदी किनारमा सञ्चालित ढुङ्गा, गिटी, रोडा तथा बालुवा उत्खनन र प्रशोधन कार्यमा संलग्न क्रसर उद्योग बन्द गरिएको छ। तनहुको शुक्ला गण्डकी नगरपालिका क्षेत्रमा सबैभन्दा बढी 13 वटा क्रसर उद्योग सञ्चालित छन्। जिल्लाका एउटा पनि उद्योग नवीकरण नभएका र मापदण्ड र उद्देश्य विपरीत सञ्चालन हुँदै आएका छन्। यता एकाएक क्रसर उद्योग बन्द गरिएपछि व्यवसायहरूले राज्यले अपराधीको जस्तो शैलीमा कारबाही गरेको बताएका छन्। व्यवसायहरूलाई अपराधीको जस्तो व्यवहार गरी राज्यले समस्या समाधान गर्नुभन्दा बल्झाउने काम मात्रै गरेको व्यवसायीको आरोप छ। अहिलेको अवस्थामा राज्यले गर्नुपर्ने, राज्यको कानुनको पालना गर्नुपर्ने हाम्रो कर्तव्य पनि हो र राज्यले नियमन गर्नुपर्ने, व्यवसायहरूको नियमन गर्नुपर्ने र व्यवस्थित गर्नुपर्ने राज्यको दायित्व पनि हो।
र राज्यलाई सहजीकरण गर्नका निमित्त हामीसँग आबद्ध रहेका 2070 सालभन्दा अगाडि दर्ता भएर तत्कालीन अवस्थाको दर्ता भएका उद्योगहरू हामी सङ्गठित हौँ र त्यति बेलाको नियम कानुन अनुसार हामी दर्ता भएर सञ्चालन भइसकेपछि अब व्यवस्थापन गर्दा पनि राज्यले केही न केही व्यवस्थापन गर्नुपर्छ। यदि हामी व्यवसाय गर्न योग्य छैनौँ भने क्षतिपूर्तिसहित हामीलाई बिदाई गर्नुपर्छ, त्यो हामीले स्वीकार गर्नुपर्छ, किनभने अहिलेको प्रचलित कानुन अनुसार हामी रहन सकेनौँ भने। र अहिले के यसको विकल्प आवश्यकै छैन, ढुङ्गा गिटी बालु आवश्यकै छैन भन्ने सम्बन्धमा चाहिँ राज्यले प्रमाणित गरिदिन सकोस्। भित्रभित्र दर्ता नभइकन र विभिन्न बाहनामा, विभिन्न परियोजनाका नाममा र विभिन्न सेटिङका नाममा सञ्चालन भएका उद्योगहरू सञ्चालन भइरहने र हामी तत्कालीन अवस्थामा दर्ता भएका उद्योगहरू चाहिँ बन्द गरिने। आज खुल्याम रूपमा हाम्रा उद्योगहरूमा गएर ताला लगाइएको छ। हामीलाई एउटा सूचना पनि गरिएको छैन, जानकारी पनि दिएको छैन, पत्रचार पनि गरिएको छैन। हामी ती उद्योगहरूलाई 70 सालमा जब मापदण्ड आयो त्यसपछि हामी एउटा आन्दोलनको समस्या थियौँ। त्यो बेला आन्दोलन गरिरहँदा पनि हामीलाई 1 वर्ष बिना सल्लाह बिना 1 वर्ष म्याद थप गरेर अवस्था हो। अनि जुन मापदण्ड ल्यायो हामीले त्यो मापदण्ड कार्यान्वयन गर्ने अवस्था छैन। यो मापदण्ड हाम्रो यो नेपालको भौगोलिक परिमाणमा पनि छैन र यो उपयुक्त पनि छैन। हामी उद्योग सञ्चालन गर्न सक्ने अवस्था छैनौँ। यदि यो राज्यलाई निर्माण सामग्रीसम्म जन्य उद्योगहरू आवश्यकता छैन भने बन्द गरियोस् भनेर हामीले त्रिचोटि गऱ्यौँ। तर उहाँहरू हामीलाई जुन वैधानिक रूपमा सञ्चालन भएको छ त्यो उद्योगहरू बन्द गर्ने र जुन तपाईँको परियोजनाको नाममा अथवा अनेक बहानामा खुलेका उद्योगहरूलाई प्रशय दिने, जुन राज्यबाट प्रशय पाएर उहाँहरू उद्योग गर्नुभएको छ, राज्यले नियमनकारी निकायले त्यो कुरालाई आँखा चिम्ले जस्तो देखिन्छ। नयाँ मापदण्ड आउनु पूर्व नै विधिवत रूपमा दर्ता भई सञ्चालनमा आएका उद्योगहरूलाई कुनै विकल्प नदिई राज्यले नयाँ मापदण्ड लाद्न खोजेको व्यवसायको आरोप छ। नेपालको भौगोलिक अवस्था अनुसार मापदण्ड बनाउनु पर्नेमा राज्यले वैधानिक रूपमा सञ्चालित उद्योगहरू बन्द गराएर अवैधानिक र सेटिङमा चलेका उद्योगहरूलाई प्रशय दिएको समेत व्यवसायहरूले आरोप लगाएका छन्। यसका विकल्पहरू यो चाहिँ सञ्चालनमा आउनुपर्छ। विकल्प भनेको मापदण्डलाई सच्याइनुपर्छ। मापदण्ड सच्याएर अहिले अब घना बस्ती हिजोको दिनमा के थियो, अब बसोबास पनि कमी थियो, अब हाइवेहरूको पनि अलिकति कम आवत जावत हुन्थ्यो, हाइवेहरू पनि अहिले बढी आवत जावत भएको स्थिति। अनि विद्यालयहरू पनि अब धेरै खुलेका कारणले विद्यालयको नजिक पनि परेको, यो सबै रहँदै पनि अब हामीले त्यसलाई दूरीलाई छट्याएर अहिले भएको मापदण्डमा जुन दूरी छ त्यो दूरीलाई कम गरेर उनीहरूलाई सहजीकरण गर्नुपर्छ। एउटा हामीले अहिले पनि भनेका छौँ, हामी पनि एउटा निकायमा जिम्मेवार व्यक्तिको हिसाबले सरकारसँग हाम्रो पनि माग के छ भने यो मापदण्ड अत्यन्त कडाइ छ, यसलाई चाहिँ लचिलो गराएर कानुन निर्माण गरेर यिनीहरू सञ्चालन लैजानका लागि हामीले सहज गरिदिनुपर्छ। अनुगमनको जिम्मा पाएको जिल्ला समन्वय समिति तनहुले यसअघि पनि मापदण्ड विपरीतका क्रसर उद्योग बन्द गरी त्यसलाई मापदण्ड सहित स्थानान्तरण गर्ने वा कारबाही गर्न पहल गरेको भए तापनि सफल हुन सकेको थिएन। विशेष गरी सेती नदी किनारमा धेरै क्रसर उद्योग सञ्चालनमा रहेका छन्, जसका कारण नियम विपरीत ढुङ्गा गिटी तथा बालुवा उत्खनन तथा दोहन अत्याधिक भइरहेका छन्। बर्दिया जिल्ला अस्पतालमा दरबन्दी अनुसार पर्याप्त डाक्टर नहुँदा सेवाग्राहीहरू सेवा पाउनबाट वञ्चित भएका छन्। बर्दिया अस्पतालमा डायलासिस सेवाका निम्ति डाक्टरको दरबन्दी भए पनि उक्त सेवा उपलब्ध नहुँदा सेवाग्राहीलाई शास्ति भएको छ। डायलासिस गराउनका लागि बर्दियाका स्थानीय महँगो खर्च गरी बाहिर जानुपर्ने बाध्यता रहेको छ। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दिया जिल्ला अस्पतालमा दरबन्दी अनुसार पर्याप्त डाक्टर नहुँदा कतिपय सेवा पाउन वञ्चित हुन परेको छ। नेपाल सरकारको मापदण्ड अनुसार जिल्ला अस्पतालमा 50 शय्याको बेड र भौतिक पूर्वाधारको व्यवस्था भए पनि जिल्लामा डायलिसिस सहितको व्यवस्था नहुँदा स्थानीय सेवा लिनबाट वञ्चित हुनुको साथै अन्य अस्पतालमा जानुपर्ने बाध्यता रहिआएको छ। लामो समयदेखि डायलासिस सेवा नपाउँदा सेवाग्राही बाँके नेपालगञ्ज तथा छिमेकी राष्ट्र भारत धाउनु परेको गुनासो गरेका छन्। दक्ष जनशक्ति अभावमा अस्पतालले दिने अन्य सेवा समेत प्रभावित बन्ने गरेका छन्। अस्पतालमा डायलिसिस गर्ने डाक्टर र मेसिन नहुँदा बाहिरी जिल्ला धाउनु पर्ने बाध्यता अझै पनि कायम रहेको स्थानीयले बताएका छन्। यहाँ डायलिसिसको सुविधा नभएर यहाँ बिरामीहरूले धेरै अप्ठ्यारो परेको छ। डायलिसिसको लागि हामीले लखनऊ जानुपर्छ, कोहलपुर जानुपर्छ, नेपालगञ्ज पुग्नुपर्छ। यस्तो ठुलो हस्पिटल हाम्रो बनाएको छ। यहाँ डक्टरको पनि अभाव छ, डायलिसिस मेसिनहरूको पनि अभाव छ। धेरै समस्या हामी यहाँ बासिन्दाहरूले भोगिरहेका छौँ। हाम्रो आफ्नै डायलिसिसको लागि हामी लखनऊ धाउनु पर्थ्यो, लखनऊ लैजानु पर्थ्यो। लखनऊ भएन पछि त्यसपछि हामी यहाँ कोहलपुर जानु पर्यो।
कोहलपुर लग्दै ल्याउँदै एकचोटि अब अलिक डायलिसिस आवश्यक पर्यो, त्यति बेला अब हामी कोहलपुर पुग्न सकेनौँ अनि बाटैमा बित्नु भयो। यदि त्यो सुविधा हाम्रो यही जिल्ला अस्पतालमा पाएको भए सायद आज उहाँ हुनुहुन्थ्यो कि। अस्पतालमा 59 जना कर्मचारीको दरबन्दी कायम गरिएको छ। उक्त अस्पतालमा हाल 33 जना कर्मचारीले सेवा दिइरहेको छ। नेपाल सरकारले सबै किसिमका सेवाका निम्ति दरबन्दी दिए पनि दरबन्दी अनुसार चिकित्सक, नर्स, कर्मचारीहरू नहुँदा सेवाग्राहीहरू अन्य सेवाबाट वञ्चित हुनु परेको छ। डायलासिस गर्ने मेसिन तथा आवश्यक जनशक्ति एवं प्राविधिकको समेत कमी भएकाले सेवा दिन नसकिएको हो। नजिकै जिल्ला अस्पतालमा पाउनुपर्ने डायलासिस सेवा लिन बाहिर जाँदा बढी खर्च बेहोर्नु परेको स्थानीयको दुखेसो छ। हाम्रो यो जिल्ला अस्पताल बर्दियामा डायलासिस को कमी भएर ल्याउन नसकेको कारणले हामीले धेरै दुःख पनि पाइरहेका छौँ। धेरै अब बजेटले पनि नधान्ने भएको छ। हामीले यहाँ ल्याउन सकेको भइदिए हामीले केही राहत सुविधा यो खर्चबारी नहुँदाखेरिको दुःख अलिक कम हुन्थ्यो कि भन्ने हामीलाई लागिरहेछ। आर्थिक वर्ष 2078-79 मा विपन्न नागरिक औषधि उपचार कोषबाट औषधि उपचार सेवा लिनका लागि जिल्लाका 8 वटा पालिकाबाट दिएको सिफारिसलाई आधार मान्ने हो भने बर्दियामा 87 जना मृगौलाका बिरामीहरू रहेका छन्। त्यसका लागि हामीले चाहिँ सम्बन्धित मन्त्रालय र माथिल्लो सङ्घीय मन्त्रालयसँग र हाम्रो प्रदेशको सम्बन्धित मन्त्रालयसँग हामीले चाहिँ पहल गरिरहेका छौँ। सायद यो वर्षको अन्ततिर चाहिँ हामीले लगभग डायलाइसिस सेवा पनि सञ्चालन गर्नेछौँ। 5 वटा मेसिन प्राप्त हुनेछ भनेर चाहिँ हामीले अहिले जानकारी पाएका छौँ। त्यही भएर यी सँगसँगै चाहिँ सकभर हामीले बर्दिया अस्पताललाई चाहिँ बिरामीहरूलाई अप्ठ्यारो नहुने गरी सेवा प्रदान गर्ने कोसिस गरिरहेका छौँ। बर्दिया जिल्ला अस्पतालमा नेपाल सरकारले तोकेको दरबन्दी भए पनि दरबन्दी अनुसारको चिकित्सक छैनन्। चिकित्सक, नर्स, कर्मचारीहरू नहुँदा कतिपय सेवा लिन बिरामीहरूले वञ्चित हुनु परेको छ। तसर्थ दरबन्दी अनुसारको स्वास्थ्य कर्मी उपलब्ध गराउनु पर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। नेपालबाट शिक्षा र रोजगारीका लागि विदेशिनीको सङ्ख्या बढ्दै गएको छ। वैदेशिक अध्ययनमा जानेको सङ्ख्या बढीसँगै देशबाट ठुलो मात्रामा रकम बाहिरिएको छ। पछिल्लो 4 वर्षमा मात्रै नेपालबाट वैदेशिक अध्ययनका लागि 1,57 अर्बभन्दा बढी रकम बाहिरिएको तथ्याङ्क रहेको छ। अवसर, पेशागत सुरक्षा र थप क्षमता विस्तार खोज्दै अधिकांश दक्ष जनशक्ति विदेशिँदा देशको भविष्य सङ्कट उन्मुख रहेको विश्लेषण गरिएको छ। अभिषेक सुनारको रिपोर्ट। पछिल्लो समय वैदेशिक अध्ययनमा जानेको सङ्ख्या बढ्दै गएको छ। वैदेशिक अध्ययनमा जानका लागि नो अब्जेक्सन सर्टिफिकेट लिनेको सङ्ख्या पनि उत्तिकै थपिँदैछ। गत आर्थिक वर्षमा मात्रै 1,12,528 जनाले शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिएको तथ्याङ्क छ। देशबाट बौद्धिक व्यक्तिहरूसँगै पुँजी पनि उत्तिकै बाहिरिएको छ। पछिल्लो 4 वर्षमा मात्रै वैदेशिक अध्ययनमा 1,57 अर्ब रुपियाँ भन्दा बढी रकम बाहिरिएको नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क छ। कमजोर शैक्षिक गुणस्तर, सिप र दक्षतामा बेमेल, परनिर्भरता, राजनीतिक अस्थिरता लगायतको कारण बाहिरिनुपर्ने बाध्यता भएको विद्यार्थीहरूको गुनासो छ। म अस्ट्रेलियाको लागि एनओसी लिन आएको एटोडाबाट होइन, राम्रो अपर्च्युनिटीको लागि, राम्रो एजुकेसनको लागि चाहिँ मैले बाहिर गएर एजुकेसन लिनको लागि भनेर अस्ट्रेलियामा आफ्नो पढाइलाई निरन्तर दिनको लागि गरेको हो। यस्तो हो, अब नेपालमा अब त्यही त हो, बेरोजगारीको राम्रोसँग नहुने, सबै ठाउँमा भ्रष्टाचार। त्यही भएर अब अप्सनै छैन, लास्ट अप्सन। त्यही भएर विदेशै हो। पाएन भन्दा नि इन्टरनेसनल सर्टिफिकेटको लागि एउटा भोलि बिहान इन्टरनेसनल सर्टिफिकेट ल्यायो भने नेपालमा मात्र नभएर अरू ठाउँमा पनि काम लाग्छ। त्यही कारणले विद्यार्थीहरू बाहिरीसँगै आर्थिक वर्ष 2075-76 मा 86 अर्ब 24 करोड, 76-77 मा 25 अर्ब 81 करोड, 77-78 मा 24 अर्ब 95 करोड र 78-79 मा 59 अर्ब 69 करोड रुपैयाँ बाहिरिएको नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क छ। यो देशको सबैभन्दा ठुलो विद्यालय त्रिभुवन विश्वविद्यालयको वार्षिक बजेट भन्दा पनि ठुलो रकम हो। त्रिवीको आर्थिक वर्ष 2077-78 को बजेट 21 अर्ब 86 करोड 45 लाख रुपैयाँ छ। तर वर्षेनी अर्बको रकम वैदेशिक अध्ययनका लागि बाहिरिने गरेको छ। यसरी बाहिर पढ्न जाने क्रम रोक्दै सम्भावनाका बाटो देखाउन नसके देशको शिक्षा क्षेत्र नै सङ्कटमा पर्ने आशंका गरिएको छ। एक दिन पनि त्यो नेताहरूलाई चाहिँ त्यो गर्ने रहरै छैन। उनले गरिखाने खालको विद्यार्थी बनाउने पनि उनको रहर होइन।
उनले को चाहिँ त्यो के भन्दैन ठगी खाने विद्यार्थी बनाउने किसिमको रहरमा उनीहरू लागे। अब त्यो ढङ्गले गरेको राजनीति भन्दैनन् नि। राजनीति गराउने हो भने अर्को बाटो छ। अर्को बाटो के छ भने विद्यार्थीले राजनीति गर्नुपर्छ। त्यो राजनीति भनेको कस्तो खालको हो भनेदेखि ल कृषकहरू छन् यो देशमा, यत्रो कृषक 70-80% कृषक भएको ठाउँमा खानेकुराका नि अन्तबाट ल्याउनु भने लाज मर्नु होइन? लाज मर्नु हो भनेदेखि त्यसो भए आर्थिक वर्ष 2077-78 मा 44,812, 78-79 मा 1,21,719 र चालु आर्थिक वर्षको मङ्सिरसम्म 37,061 जनाले एनओसी लिइसकेका छन्। यसरी वैदेशिक अध्ययनका लागि जाने प्रत्येक विद्यार्थीबाट औसतमा 13 लाख रुपैयाँ बाहिरिने गरेको छ। ती नेपालीहरू विदेशमा पढेर उतै धेरै आम्दानी हुने भन्दै स्वदेश फर्कन नखोज्दा त्यो सबै लगानी नभई बालुवामा पानी हाले सरह भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। पछिल्लो समय शिक्षाका लागि नेपालीहरू बाहिरिने क्रम बढेको छ। उच्च शिक्षा हासिल गर्न भन्दै वैदेशिक अध्ययन अनुमति पत्र लिनका लागि मात्रै दैनिक 500 को हाराहारीमा विद्यार्थीहरू आउने गरेका छन्। नेपालको शैक्षिक प्रणालीको कमजोरी देखाउँदै विद्यार्थीहरू वैदेशिक अध्ययनमा आकर्षित भएका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा विभिन्न जिल्लाबाट काठमाडौँ आएका विद्यार्थीहरूलाई सोधेका थियौँ, नेपालमा शैक्षिक सुधारका लागि के गर्नु पर्ला। हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। नेपालमा चाहिँ अलि त्यो प्र्याक्टिकल प्र्याक्टिकल एन्ड थ्योरिटिकल स्किल्स नलेजहरू चाहियो होइन। अब कलेजहरू युनिभर्सिटीहरू त टन्नै छ, तर त्यहाँको फेसिलिटिजहरू हामीलाई नपुगेर हामी यो नेपालमा सफिसियन्ट फेसिलिटिज नपाएर हामी विदेशको लागि ट्राई गरिरहेछौँ। हाम्रो जुन नेपालको शैक्षिक वातावरण छ यो असाध्यै नराम्रो छ भएको। किनभने तपाईँ हेर्नुहुन्छ भने आजकल हाम्रो सबभन्दा नेपालमै भनौँ न पढे लेखेको टन्नै मान्छे छन्, तर उहाँहरूलाई पढेर डिग्री पाएको छ नि त, त्यही पनि उनीहरूलाई जागिर पाइरहेको छैन। दुःखद खबर के लाग्छ, जब पढे लेखेर के भ्यालु नै छैन हाम्रो नेपालमा, त नेपालमा बसेर के गर्ने हामी यतिसम्म पढिरहेको छौँ, किन पढेको हाम्रो मेहनतैको फल मिठा आउँदैन भने पढेर के हुन्छ हामीलाई। नेपालमा शैक्षिक सुधारका लागि अब दिनौदिन हेर्नु अब यसरीमा यहाँ युवाहरू बाहिरिनु भएको छ होइन। त्यसको लागि अब देशमै रोजगारीको व्यवस्था मिलाउनु पर्यो, सबैभन्दा ठुलो कुरा त। यहाँ कति ट्यालेन्टेड मान्छेहरू पनि त देश छोडेर बाहिरिन आफ्नो भएको योग्यताहरू बाहिर लगेर देखाउनु पर्ने भएको छ कि, त्यही भएर देशमै रोजगार दिनु पर्यो। नेपालमा मलाई लाग्छ अहिलेसम्मको एजुकेसन सिस्टम एकदमै पुरानो रहेको छ, यसको सिलेबस एकदम आउटडेटेड छ, अनि अपर्च्युनिटी पनि खासै त्यति केही देखेन कि मैले, अनि अब्रोड स्टडी नै बेटर अप्सन होला भनेर मैले सोचेँ। अनि सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। नेपाल आयल निगमको सञ्चालक समितिको बैठकले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटाएको हो। निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 3-3 रुपियाँका दरले घटाएको छ। यस्तै आन्तरिकतर्फ अन्तर्राष्ट्रिय हवाई इन्धनमा क्रमशः 20 र 30 रुपियाँले घटेको निगमले विज्ञप्ति मार्फत जनाएको छ। यो सँगै अब पेट्रोल प्रति लिटर 175 रुपियाँ कायम भएको छ भने डिजेल र मट्टीतेल प्रति लिटर 175 रुपियाँ नै कायम भएको छ। आन्तरिकतर्फ हवाई इन्धनको मूल्य प्रति लिटर 170 रुपियाँ र बाह्यतर्फ प्रति किलो लिटर $1,420 कायम भएको छ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने अहिलेलाई यथावत राखेको छ। यसअघि भारतले पेट्रोलियम पदार्थको मूल्य सूची घटाएर पठाए पनि निगमले नघटाएको भन्दै उपभोक्ताले विरोध गर्दै आएका थिए। गएको बिहीबार प्रधानमन्त्रीले पेट्रोलियम पदार्थको मूल्य घटाउन निर्देशन दिए पनि निगमले भने आज मूल्य घटाएको हो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि पाकिस्तानको आर्थिक दुरावस्था उकास्न ठूलो लगानीका लागि राष्ट्रसङ्घको आह्वान, $16.3 बिलियन आवश्यक। र विराटनगर सुपर किङ्स नेपाल टी20 लिग क्रिकेटको दोस्रो क्वालिफायरमा एलिमिनेटरमा काठमाडौँ 79 रनले पराजित।
समाचारको अन्तिममा मुख्य समाचार पुनः एकपटक। जनताको अपेक्षालाई तत्काल सम्बोधन गर्दै अघि बढ्ने प्रधानमन्त्री दाहालको भनाई, प्रतिक्रियाको नभई क्रियाको राजनीति गर्ने आश्वासन। संघीयता नाममा मात्रै सीमित रहेको बागमती प्रदेशका मुख्यमन्त्री, संविधानको रक्षा र कार्यान्वयनमा कांग्रेस सभापति देउवाको जोड, संघीय लोकतान्त्रिक गणतन्त्रको सबलीकरणका लागि संसद सफल हुने विश्वास। जुनसुकै बेला भएका भ्रष्टाचारमाथि निर्मम कारबाही हुने गृहमन्त्री रवि लामिछानेको घोषणा, अपराधीलाई छुटाउन दबाब नदिन आग्रह। पाकिस्तानको आर्थिक दुरावस्था उकास्न ठूलो लगानीका लागि राष्ट्रसङ्घको आह्वान, $16.3 बिलियन आवश्यक। र विराटनगर सुपर किङ्स नेपाल टी20 लिग क्रिकेटको दोस्रो क्वालिफायरमा एलिमिनेटरमा काठमाडौँ 79 रनले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।